नमस्कार। म उठे मेरो परिवार उठ्छ, परिवार उठे समाज, समाज उठे अब देश समृद्धिका लागि त्यति पर गइरहनु पर्दैन। हामी यति बेलामा कोभिडको महामारीसँग जुधिरहेका छौं र अब यो महामारीको बीचमा पनि समृद्धि कसरी भन्ने विभिन्न विषयमा बहस गरिरहेका छौं र आज चाहिँ हामी कुराकानी गर्नेछौं अल्जाइमर्स रोगका बारेमा। आज अल्जाइमर्स यानी डिमेन्सिया दिवस पनि रहेको छ। सन् 1994 देखि हरेक वर्ष 21 सेप्टेम्बरका दिन विश्व अल्जाइमर्स दिवसका रूपमा मनाउने गरिन्छ। डिमेन्सियाका बारेमा कुरा गरौं भन्ने नाराका साथ आज यो दिवस मनाइएको छ र मनाइँदै पनि छ र यो पल्ट कोरोनाको संक्रमणको कारणले गर्दाखेरि विभिन्न जनचेतनामूलक कार्यक्रमहरू नै अनलाइन माध्यमबाट हुनेछ र भिडभाड त्यति गर्न नपाइने भएको कारणले गर्दाखेरि पनि जनचेतनामूलक कार्यक्रम चाहिँ अनलाइन माध्यमबाट नै हुन लागेको हो। विशेष गरी आज हामी केन्द्रित रहनेछौँ यो बिर्सने रोग भनेर यो रोगको परिचय छ। यो कसरी लाग्छ, यसको कारण के हो, रोकथाम र उपचार के कसरी गरिन्छ र अझ यो रोगको सीधा सम्बन्ध चाहिँ ज्येष्ठ नागरिकसँग हुन्छ भनिन्छ। किनकि स्मरण शक्तिमा ह्रास आउँछ ज्येष्ठ नागरिकहरूमा उमेर बढ्दै गइसकेपछि र हरेक वर्षको 15 मेको बेलामा चाहिँ यो डिमेन्सिया एउटा विकको बारेमा नै यो प्रोग्रामहरू चाहिँ मनाउने गरिन्छ। डिमेन्सिया अल्जाइमर्सको बारेमा कुराकानी गर्ने गरिन्छ र राज्यले अहिले ज्येष्ठ नागरिकहरूको विषयमा यिनै समस्याको लागि के गर्दैछ, अब के गरिनुपर्छ त आज हामी यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। हामीसँग यति बेलामा कुराकानी गर्नका लागि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका मन्त्री पार्वत गुरुङ हुनुहुन्छ र पूर्व सचिव कृष्णहरि बास्कोटा हुनुहुन्छ। नेपाल अल्जाइमर्स सोसाइटीका अध्यक्ष डाक्टर निदेश सापकोटा हुनुहुन्छ र राष्ट्रिय ज्येष्ठ नागरिक महासंघका अध्यक्ष मदन दास श्रेष्ठ पनि हुनुहुन्छ। उहाँ वरिष्ठ कलाकार पनि हुनुहुन्छ। यहाँहरूलाई मैले कार्यक्रममा स्वागत गरे। धन्यवाद। हजुर, मैले सबैभन्दा पहिला डाक्टर निदेशबाट सुरुवात गर्न चाहे। डाक्टर साहब, यो ठ्याक्कै डिमेन्सिया र अल्जाइमर्स भन्ने शब्दले के बुझाउँछ? सर्वप्रथम त यहाँको माध्यमद्वारा सम्पूर्ण नेपालीहरूलाई र विशेषतः ज्येष्ठ नागरिकहरूलाई धन्यवाद दिन चाहन्छु र यो 27औं विश्व अल्जाइमर दिवसको उपलक्ष्यमा र 9 अल्जाइमर महिनाको उपलक्ष्यमा जुन एउटा चाहिँ हामीहरूलाई हाम्रा कुराहरू राख्ने मौका दिनुभयो त्यसको लागि तपाईँहरूलाई साधुवाद छ। पहिलो कुरा सुन्दाखेरि अल्जाइमर एउटा गहकिलो विषय शब्द लागे पनि यो एउटा जर्मन साइकियाट्रिस्ट व्यक्तिको नाम हो जसले यो मानसिकका लक्षणहरू देखिराखेका छ, यो कुनै दिमागको गडबड त भइराखेको होइन भनेर यो स्मरण शक्तिमा क्रमिक रूपमा ह्रास आएर एउटा बिर्सिने अवस्था यस्तो सिर्जना हुन्छ त्यो व्यक्तिले परिवारको सदस्य बिना आफ्नो जीवनलाई यापन अगाडि बढाउन नसक्ने अवस्था भएकोलाई नै अल्जाइमर उहाँले पत्ता लगाएको हुनाले अल्जाइमर डिमेन्सिया भनिन्छ। डिमेन्सिया भनेको नेपालीमा विस्मृति अथवा हाम्रो मनोस्मृतिमा रहेका शब्दहरू, हामीले सिकेका कुराहरू हामीले त्यसलाई याद राख्न नसक्नु, यो चाहिँ तत्कालमा भएका कुराहरू चाहिँ याद राख्न नसक्नु हो। सबैभन्दा धेरै कारण एक प्रकारको खराब प्रोटिन ब्रेनका स्नायु प्रणालीमा जम्मा भएर हुने कुरा पत्ता लगाउने व्यक्ति अल्जाइमर भएको हुनाले उहाँको नाममा अल्जाइमर डिमेन्सिया भनेर चिन्ने गरिन्छ र आज 21 सेप्टेम्बर विश्व अल्जाइमर दिवस भएको पनि म जानकारी दिन चाहन्छु। डाक्टर साहब, यो रोगका लक्षणहरू चाहिँ के हुन्छन्? मूलत अब एउटा सुरुवाती लक्षणहरू भयो, त्यसपछि मध्यम लक्षणहरू भए र दीर्घकालमा जब यो रोगले धेरै गाँजिसकेपछि कस्ता लक्षणहरू देखिन्छन् त? सुरुवातीका लक्षणमा यदि हाम्रो बुबा आमा अथवा वयोवृद्धहरू कसैलाई छ भने यो स्मरण शक्तिमा ह्रास आउने रोग भएको हुनाले स्मरण शक्तिको कमजोरी नै देखिन्छ पहिलो कुरा त। त्यसपछि उहाँहरूलाई दिन रातको हेक्का नहुने, कुन समयमा कुन काम गर्नुपर्ने त्यो आफ्ना कपडाहरू हालिदिने अथवा कपडाहरू राख्ने ठाउँमा चाहिँ फोहोर लगेर चाहिँ राखिदिने, यस्ता कुराहरूको हेक्का नहुने, बाटो हिँड्दै जाँदै अफिस गएको मान्छेले मेरो अफिस कता छ भन्ने कुराहरू हेक्का नरहने, घर फर्किँदाखेरि बाटो झुक्किने, यी यावत कुराहरू अथवा जीवनमा हाम्रो जीवनमा हामीले प्रत्येक दिन गर्ने कार्यहरूमा यदि व्यक्तिलाई कन्फ्युजन हुँदै गयो, स्मरण शक्तिको समस्याले गर्दा कठिनाइ हुँदै गयो भने यी सुरुवाती लक्षणहरू हुन्। सुरुवाती लक्षणमा स्वयं व्यक्तिलाई पनि थाहा हुन सक्छ
म बिर्सिराखेको छु नानी के भयो आजकल पहिलेको कस्तो याद हुँदैन। त्यो सुरुवाती लक्षणमा त कतिपयले किताब पनि लेखेका छन्। तर जब मध्यम लक्षण सुरु हुन्छ, मध्यम लक्षण भनेको चाहिँ अब कपडा त लाउन सक्नुहुन्छ, आफूले खान सक्नुहुन्छ, आफ्नो जीवनयापन गर्ने कुरामा चाहिँ गर्न सक्नुहुन्छ, तर कमाएर ल्याउने कुरा अथवा परिवारलाई चलाउने कुरा, जागिर खाने व्यक्तिले जागिरमा गएर चाहिँ त्यो व्यवस्थापन गर्नुपर्ने कुरा, यी कुराहरू चाहिँ गर्न गाह्रो हुन्छ। हजुर डाक्टर साहब, म आउँछु फेरि पनि यो लक्षणका विषयमा आउँछु। यति बेलामा म मन्त्रीजीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। मैले सिधै सन्दर्भमा जोड्न चाहे, आज अल्जाइमर्स डिमेन्सिया यो रोग छ र यो बिल्कुल अझ ज्येष्ठ नागरिकहरूकोसँग सम्बन्धित रहेको रोग पनि हो। अहिले यो मन्त्रालयले के कसरी यो सेवाहरू चाहिँ प्रवाह गरिरहेको छ, के छ अवस्था? विशेष त सेवा प्रवाह भनेको हाम्रा विभिन्न किसिमका संरचनागत रूपमा हाम्रा राज्यका संरचनाहरू छन्। मन्त्रालयले दिने प्रत्यक्ष सेवा भन्दाखेरि पनि हामी स्थानीय सरकार, प्रदेश सरकार, हाम्रो सङ्घीय सरकारका विभिन्न किसिमका चाहिँ अहिले त्यसका स्वास्थ्य संरचनाहरू छन्, हाम्रा सामाजिक संस्थाहरू छन्। यी सबै कुरोबाट चाहिँ यसलाई चाहिँ हामीले सेवा दिनको निम्ति आफ्ना कार्यविधिहरू बनाएका छन्, आफ्ना त्यसका निर्देशिकाहरू छन्, त्यसका मापदण्डहरू छन्। त्यसबाट हामीले उहाँहरूलाई आफ्नो ठाउँबाट चाहिँ सेवा दिने आफ्नो किसिमका संरचनाहरू बनेको छ। त्यो संरचनागत ढङ्गबाट पनि सेवाग्राहीहरूले सेवा दिने काम गरेका हुन्छन् र त्यसमा आउने समस्याहरू, त्यसमा हुने चुनौतीहरू, त्यसबाट प्राप्त सुझावहरू, त्यसबाट कतिपय कुरोहरू त्यसलाई संशोधन गर्नुपर्ने, त्यसबाट थप हामीले चाहिँ हाम्रा निर्देशिकाहरू कार्यविधिहरूले गर्दाखेरि हाम्रा सेवाग्राहीलाई पर्न गएका समस्याहरू, त्यसबाट चुनौतीहरू, सहज रूपमा सेवा प्राप्त गर्नको निम्ति परेका समस्याहरूलाई फेरि पनि त्यो हल गर्नको निम्ति संशोधन गर्ने, त्यसबाट थप हामीले सरकारवालाहरूसँग, विभिन्न विज्ञहरूसँग र अन्य सामाजिक क्षेत्रमा पनि हामीले चाहिँ त्यसका परामर्श लिएर हामी थप एउटा त्यसको संशोधन गर्दै सेवाहरूलाई प्रभावकारी र त्यसलाई चाहिँ अत्यन्तै सेवाग्राहीलाई सहज बनाउने काममा हामी लागिरहेका छौँ। हजुर मन्त्रीज्यू, सरकारले यो रोगलाई पछिल्लो समयमा निकै प्राथमिकता पनि दिएको छ। यसको यो चाहिँ एउटा ठुलै समस्या हो भनेर स्वीकार गर्दै निराकरणका लागि विभिन्न कार्यक्रमहरू पनि गरिरहेछ भनेर यहाँले जानकारी दिइरहँदाखेरि चाहिँ यो ज्येष्ठ नागरिकहरूको सेवा दिनका लागि कति ठाउँमा चाहिँ यी केन्द्रहरू खोलिएको छ? जस्तो हामीले हेऱ्यौँ भने त अब ज्येष्ठ नागरिक त जहाँ पनि हुनुहुन्छ उहाँहरूले पाउने सेवाको लागि यस्ता केन्द्रहरू चाहिँ विस्तार गर्ने विषयहरू पनि होलान्, के भइरहेछ? विशेष त यो हामीले सेवा भनेको यस कति ठाउँ केन्द्र कति के भन्दा पनि पहिलो कुरो त अब हामी प्रत्येक गाउँपालिकाहरूले पनि र स्थानीय सरकारले पनि अहिले त्यसका केन्द्रहरू स्थापना गर्ने, त्यसका सेवा संस्थाहरूलाई विस्तार गर्ने यी कामहरू पनि गरिएको छ भने केन्द्रीय स्तरमा पनि हिजो सुरुवात गरेका केन्द्रीय त्यस्ता सेवा संस्थाहरूलाई पनि अझ प्रभावकारी गर्ने कामहरू भएको छ। र यसले एउटा जुन सरकारले पनि यो अल्जाइमर्सलाई जसरी अत्यन्त प्रभावकारी बनाउनको निम्ति यसको अल्जाइमर्स एउटा ज्येष्ठ नागरिकहरूको चाहिँ स्वास्थ्य उपचारको निम्ति पनि रु 1 लाख रुपियाँ पनि दिने एउटा सुरुवात गरेको छ। यसलाई बिस्तारै यसको चाहिँ वृद्धि गर्दै जाने, यो सेवालाई अझ प्रभावकारी बनाउने र यसको निम्ति सामाजिक संस्थाहरू, स्थानीय सरकारहरूलाई जिम्मेवार बनाउने र यसको निम्ति हामीले उहाँहरूको स्वास्थ्य उपचारको एउटा व्यवस्थापन, रोगीलाई समयको चाहिँ उचित स्याहार सुसार र यससँग सम्बन्धित एउटा चाहिँ अपनाउनु पर्ने कतिपय हाम्रा चाहिँ हामीले अपनाउनु पर्ने, हामीले नै सुधार गर्नुपर्ने आहार विहारका कुराहरू होस्, खानपिनको जनचेतनाका कुराहरूलाई पनि हामीले व्यापक बनाउने र यस्तो कुरोलाई अझ स्थानीय एउटा सरकारलाई जिम्मेवार बनाउने र उहाँलाई प्रशिक्षित गर्ने र त्यस्तो जनशक्तिहरू उत्पादन गर्ने काममा थप आजको दिनबाट यो अल्जाइमर्स एउटा 27औं अल्जाइमर्स विश्व दिवसले पनि हामीलाई थप प्रेरणा दिएको छ र हामी कतिपय स्थानीय सरकारहरूसँग पनि यो विषयमा बहस र छलफल गरेर निश्चित रूपमा स्थानीय तहमै यी जनशक्तिहरूलाई उत्पादन गर्ने, भएका जनशक्तिलाई उहाँलाई अझ सक्षम बनाउने र उहाँहरूको क्षेत्रलाई अभिवृद्धि गर्ने काममा पनि हामी लाग्नुपर्छ भन्ने कुरोको सिकाइ पनि भएको छ। त्यो सिकाइको आधारमा यहाँको विभिन्न किसिमको विज्ञहरूको सुझावको आधारमा र अहिले हामीले भोग्दै आएका समस्याहरूको आधारमा हामी नयाँ ढङ्गबाट पनि यसको कार्ययोजना बनाउन जानेछौँ। हजुर, अब यो निःशुल्क उपचारका लागि केही रुपैयाँ पनि छुटाइएको छ र अहिले यिनै विषयमा सेवा बढी राम्रोसँग प्रभावकारी बनाउनका लागि काम गरिरहँदाखेरि चाहिँ अहिले ठ्याक्कै चुनौती चाहिँ के देखिएको छ?
विशेष त यससँग सम्बन्धित हाम्रा स्वास्थ्य चिकित्सकहरूको जनशक्ति पनि हामी कम देख्छौँ। यसप्रति मान्छेको अध्ययन गर्ने र अब यस विषयमा कुनैको आफ्नो अध्ययन अगाडि बढाउने कुरोमा पनि आकर्षण अलिकति कमी पनि देखिन्छ, जसले गर्दा यसलाई सरकारले पनि बिस्तार यसको व्यवस्थापन एउटा हामीले चाहिँ जिआरटी हस्पिटल बेडहरू पनि बिस्तारै वृद्धि गर्दै गएको देखिन्छ। यसले एउटा थप अब यो आवश्यकता हो। यो क्षेत्रमा हामीले चाहिँ जनशक्तिहरू चिकित्सकहरू र यस क्षेत्रलाई अब अत्यन्तै हामीले प्रभावकारी बनाउनु पर्छ। यसलाई एउटा चाहिँ ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्नुपर्छ। उहाँहरू अभिभावक हो, ज्येष्ठ नागरिक भनेको हाम्रो सबै उहाँहरूले जुन राष्ट्र निर्माणको निम्ति समाज रूपान्तरणको निम्ति उहाँले प्राप्त गर्नुभएको ज्ञान सिप अनुभवलाई हामीले पुस्तान्तरण गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। ती ज्ञान सिप अनुभवलाई हामीले अत्यन्तै दिगो रूपमा स्थायी रूपमा हामीले समाजलाई समृद्ध नेपालको निम्ति चाहिँ हाम्रो पुर्खाहरूको, हाम्रा अग्रजहरूको र हाम्रा ज्येष्ठ नागरिकहरूको जुन अनुभव ज्ञान सिपलाई चाहिँ हामीले संरक्षण गर्ने प्राप्त गर्नुपर्छ भन्ने सोचबाट नै हाम्रा कतिपय कार्यक्रमहरूलाई हामीले चाहिँ निर्माण गरेका छौँ, तयारी गरेका छौँ। त्यो अनुसारको रणनीतिहरू तयार गरिरहेका छौँ, जसले गर्दा पक्कै पनि हो हामी सरकार यसको क्षेत्रमा अझ प्रभावकारी यसको सेवालाई अझ व्यवस्थित बनाउने कुरोमा हाम्रा कतिपय भर्खर विज्ञहरूले पनि अध्ययन अनुसन्धान गरिरहनु भएको छ। देश विदेशका अनुभवहरूलाई पनि सेयर गरिरहनु भएको छ। हाम्रै समाजबाट पनि कतिपय अनुभवहरू प्राप्त गरिरहेका छौँ। यी सबै कुरोलाई संयोजन गर्दै हामी एउटा एकीकृत ढङ्गबाट अगाडि बढ्ने सोच हाम्रो छ, जसले गर्दाखेरि अहिले नै हामीले यसै गर्छौँ भन्दा पनि भोलिको दिनमा ती व्यवहारबाट हामीले जुन अनुभूत हुने किसिमबाट कार्यक्रमहरू तयार गर्नेछौँ। हजुर, अब यो स्वास्थ्य सम्बन्धी अझ यो अल्जाइमर्स डिमेन्सिया भनेको अलिकति यो मुख्य इस्यु पनि हो। पहिला त निकै छायामा थियो, अहिले यसलाई अगाडि आएको छ। हामी कम्तीमा यसमा छलफल गरिरहेछौँ र अहिले यसलाई प्रभावकारी बनाउनका लागि के चुनौती छन् भनेर यहाँले भनिरहँदाखेरि अब यस समस्याहरूलाई सम्बोधन गर्नका लागि चाहिँ मन्त्रालयसँग अबका योजना चाहिँ के छन् त आगामी दिनमा? प्रश्न जोडिनु सक्छ, तपाईँको प्रश्नले फेरि पनि त्यही उत्तर प्राप्त गर्ने कुरो पनि हुनसक्छ। तर म जुन समस्या देखेँ त्यो सबै केही न केही ठुलो भनेको नै हाम्रा धेरै समस्याहरू छन्। मैले अघि एकीकृत रूपमा हामीले यसको व्यवस्थापन गर्नुपर्छ। आज अल्जाइमर्स डेको दिन अल्जाइमर्स नै सबैभन्दा एउटै त्यो मात्रै भन्ने ठुलो हो र योभन्दा अर्को विकल्पै छैन, अर्को रोगै छैन, अर्को समस्यै छैन भन्ने कुरो बुझ्नु पनि हुँदैन। आज जुन दिन हो त्यो मात्रै सबै यो समस्या यो मात्रै हो, यसमा मात्रै सरकार केन्द्रित हुनुपर्छ भन्ने कुरोमा मैले तपाईँलाई त्यसरी म जवाब पनि दिइरहेको छुइनँ। मैले हाम्रा समस्याहरू धेरै छन्। हाम्रा ज्येष्ठ नागरिकहरूमा हामी बाल्य अवस्थादेखि लिएर युवा अवस्था वृद्ध अवस्थासम्म विभिन्न हाम्रा रोगहरू, हाम्रा लक्षणहरू, हाम्रा हावापानी अनुसार, देश अनुसार, यहाँको समाज अनुसार, हाम्रो संस्कृति अनुसार हाम्रा विभिन्न किसिमका रोगहरू हामी कहाँ देखा पर्न सक्छन्। त्यो एउटा ज्येष्ठ नागरिकमा देख्ने पर्ने एउटा रोग हो, त्यो पनि एउटा रोग हो। त्यस्ता अन्य धेरै रोगहरू छन्। मैले त्यसको म कुनै चिकित्सक विज्ञ भनेर मैले तपाईँको रोगको व्याख्या गर्न म चाहन्न। त्यसले म तपाईँलाई यति मात्रै भन्न चाहन्छु, ज्येष्ठ नागरिकहरूप्रतिको उहाँहरूको व्यवस्थापन, उहाँहरूको संरक्षण, उहाँहरूको व्यवस्था, उहाँहरूको एउटा उहाँलाई समाजमा निराश हुने, म ज्येष्ठ नागरिकबाट अप्रेरित हुनुपर्ने, अपमानित हुनुपर्ने, ज्येष्ठ नागरिकप्रति अहिले जुन किसिमको हिंसा छ, जुन किसिमको अपहेलना छ, त्योबाट समाजमा हाम्रो परिवारलाई प्रशिक्षित गर्ने, हाम्रा जनप्रतिनिधिलाई जिम्मेवार बनाउने र उहाँलाई हाम्रो परिवारप्रति, हाम्रा परिवारका सदस्यहरूप्रति, समाजका हरेक व्यक्तिहरूलाई त्यो जनचेतनाको कुरोबाट प्रशिक्षित गर्नुपर्ने र उहाँलाई परिचालित गर्नुपर्ने र हाम्रो हेर्ने दृष्टिकोण, उहाँलाई गर्ने व्यवहारहरूमा परिवर्तन गर्न चाहिँ मुख्य दायित्व हो। त्यो दायित्वप्रति सरकार जिम्मेवार छ। सरकारले त्यो कुरोको निम्ति अबको दिनमा स्थानीय सरकार, प्रदेश सरकार, हामी सङ्घीय सरकार, विभिन्न सङ्घ संस्था, नागरिक समाज र ज्येष्ठ नागरिक महासङ्घ, ज्येष्ठ नागरिक समाज, विभिन्न किसिमका सबै सरकारवालाहरूको बिचबाट हामी संयुक्त रूपमा एकीकृत रूपमा हामी यस्तो प्याकेजमा एउटा कार्यक्रम बनाएर अगाडि बढ्छौँ। यो चाहिँ आज अल्जाइमर्स डेको दिन पक्कै पनि एउटा यो ज्येष्ठ नागरिकहरूमा देखा पर्ने विशेष खालको एउटा उहाँहरूलाई छिटो सबै उमेर समूहलाई प्रभाव पर्न सक्छ, तर बढी मात्रामा ज्येष्ठ नागरिकलाई यसले चाहिँ छिटो प्रभाव पार्ने र आक्रमण गर्ने भएको हुँदाखेरि यसप्रति हामी पक्कै जवाबदेही र जिम्मेवारपूर्वक यो कार्यक्रमलाई हामी ल्याउनेछौँ। म पक्कै पनि आज 27औं विश्व अल्जाइमर्स चेतना दिवसको यो अवसरमा म यही कुरोबाट हामी सबै प्रेरित हौँ। सबैले यो ढङ्गबाट हाम्रो बिचबाट
त्यो चेतनाको विकास पनि गरौँ, हामीले त्यो अनुसारको हाम्रो सोचमा पनि रूपान्तरण गरौँ, हामी व्यवहारमा पनि रूपान्तरण गरौँ र हामीले समाजमा त्यो खालको एउटा ज्येष्ठ नागरिकहरूपट्टि एउटा उहाँहरूलाई आत्मबल बलियो बनाउने हामीलाई सरकार छ, हामीसँग सबै तहका एउटा नागरिक समाजले हामीप्रति त्यो सम्मान गर्छन्, हाम्रो त्यो खालको एउटा समस्याप्रति त्यो रोगप्रति चिन्ता गर्ने हामीसँग परिवारमा नभए पनि सरकार छ भन्ने कुरोको अनुभूति, राज्य छ भन्ने कुरोको अनुभूति पक्कै सरकारले गर्दै आएको छ र गर्नेछ भन्ने कुरोमा म यो 27औं विश्व अल्जाइमर चेतना दिवसको दिन र अहिले तपाईँको माउन्टेन टेलिभिजन मार्फत पनि यही सन्देश दिन चाहन्छु। हवस् मन्त्रीज्यू, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका मन्त्री पार्वत गुरुङ। यति बेलामा आज हामी अल्जाइमर्स एन्ड डिमेन्सियाको यो दिवसका दिन कुराकानी गरिरहेका छौँ। ज्येष्ठ नागरिकहरूको समस्यालाई सम्बोधन गर्नका लागि, सेवालाई प्रभावकारी बनाउनका लागि मन्त्रालयले के गरिरहेको छ, सम्भवतः यिनै विषयमा उहाँले हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। म यति बेलामा लाग्छु हाम्रो मदन दासजीतर्फ। मदनजी सुन्दै हुनुहुन्छ? अहिले ज्येष्ठ नागरिकहरूले भोगिरहेका जल्दा बोल्दा समस्या के हुन्छ? अब अहिले हामी चाहिँ यो भनौँ 27औं विश्व एल्जाइमर दिवस भनौँ यो विस्मृति रोगबारे चर्चा गरौँ भन्ने नाराका साथ हामी यो महिनाभरि नै यो विषयमा चर्चा गर्छौँ। विशेष त ज्येष्ठ नागरिकहरूले अहिले जल्दा बल्दा यिनीहरूले चाहिँ सहनुपर्ने कुराहरू, एक त दुर्व्यवहार कुराहरू, परिवारबाट दुर्व्यवहार खेप्नु परेको छ, समाजबाट पनि यिनीहरूले दुर्व्यवहार खेपिरहेछ। यो दुर्व्यवहार हुनुको कारण पनि मूल त यही विस्मृति रोग, बिर्सिने रोगको कारण। यो किन भन्नुहुन्छ भने म यो सानो एउटा उदाहरण दिन्छु। अब चेतना छैन हाम्रो समाजमा, यो विस्मृति रोग लागेको कारणले यसले चाहिँ अहिलेका तत्कालीन कुराहरू यसले बिर्सिरहेछ र यसले तत्कालीन कुराहरूलाई छिनछिनमा बिर्सिरहेछ। अहिले पिसाब फेरि पनि थाहा पाउँदैन, उसले दिशा गरेको पनि थाहा पाउँदैन, यी यावत कुराहरू छ। तर यो कुरो परिवारहरूलाई र अरू मानिसलाई थाहा हुँदैन, यो विषयमा उनीहरूलाई अनभिज्ञ छ। त्यसकारण यो चाहिँ के अरे ज्येष्ठ नागरिकले हामीलाई परिवारलाई दुःख दियो, परिवारलाई उ गर्यो भनेर अनि उनीहरू पनि तिनीहरूबाट ज्येष्ठ नागरिकलाई बढी झन् उनीहरूलाई दुर्व्यवहार गर्ने, ज्येष्ठ नागरिकले चाहिँ बढी दुःख कष्ट दिने यो कुरा भएको छ। त्यसकारण सबभन्दा पहिला त यो बिर्सिने रोग, यो बिर्सिने जुन समस्या हो यो उमेरको कारण, अघि भर्खर मात्रै डाक्टर निदेश सापकोटाजीले पनि भन्नुभयो, यो बुढौतीले मात्रै लाग्ने होइन, यो कुनै पनि 40 वर्षपछि अरूलाई पनि लाग्न सक्छ। तर यसलाई हामीले बुझ्नु पर्यो यो कसरी भयो। त्यसकारण अब जस्तै म सानो उदाहरण, घर परिवारमा अब बुहारी छ, छोरा छ या सासू छ भनौँ न। अब छोराले चाहिँ आफ्नो आमालाई अब श्रीमती ल आमालाई चाहिँ टाइममा खुवाउनु, खाना खुवाउनु, हेरविचार गर्नु है भनेर अफिस जान्छ, एकछिनपछि आउँछ, आमा तपाईँले खानु? मैले त खाएकै छैन भनिदिन्छ। ल कस्तो रहेछ, भर्खर मैले 1 घन्टा अगाडि खाना खुवाएँ, अब खाएको छैन भनेर कुरा लगाइहाली भनेर अनि त्यहाँ कलह सुरु हुन्छ। कलह सुरु भएपछि अनि परिवारमा द्वन्द्व सुरु भयो। अनि यो बुढीलाई या यो बुढौतीलाई हुन्थ्यो आरामसँग बस्न पाए हुन्थ्यो भन्ने त्यो, तर त्यो होइन। त्यसको निराकरण के हो, यसले किन यसो भनि बिर्सिनुको कारण उसको मस्तिष्कले काम नगर्नु। त्यसकारण उसले पुरानो कुराहरू चाहिँ सम्झे, अहिलेको कुरा बिर्सिन्छ। त्यसकारण जनचेतना जगाउनु पर्यो समाजमा। हामी हरेक वर्ष विश्वभरि विस्मृति दिवस भनेर मनाउँछौँ, भनेर मनाउँछौँ, यति मात्रै टुङ्ग्याएर हुँदैन। सरकारको पनि दायित्व छ, यसलाई प्रचार प्रसार गर्नु पर्यो। स्कुलदेखि कलेज क्याम्पसमा पनि यो बारेमा चेत पर्यो। भनेपछि मुख्यतः जनचेतनामै चाहिँ फोकस गर्नु पर्यो होइन? हजुर। अब म कृष्ण सरतर्फ लागे, म फेरि हजुर बाटोमा आउँछु। म कृष्ण सरतर्फ लागे। सर, राज्यले ज्येष्ठ नागरिकको लागि जस्तो उपचारका लागि, सेवाका लागि, उहाँहरूको मौलिक अधिकारका लागि जे जस्तो व्यवस्था गरेको छ त्यसको कार्यान्वयनको पाटो वा अहिले सरसर्ती हेर्दाखेरि चाहिँ कस्तो पाउनुहुन्छ, यहाँले कस्तो विश्लेषण गर्नुहुन्छ? मैले तथ्याङ्कमा हेर्दा करिब नेपालमा 30 लाख जति ज्येष्ठ नागरिक भएको देख्छु। त्यसमध्ये करिब 13 लाखलाई मात्रै मासिक 3000 रुपियाँको झन्डै भत्ता दिएको छ। यो चाहिँ अहिले झट्ट अरू मुलुकसँग तुलना गरेर हेर्दा इटालीमा कुल जिडिपीको 16%,
फ्रान्समा 14% र भारतमा 4% रकम यस्तो भत्ता बाबत छुट्याएको छ। नेपालमा केवल 2% रकम मात्रै छुट्याएको छ। त्यसले गर्दा वर्तमान सरकारका प्रधानमन्त्रीले म ज्येष्ठ नागरिकको मासिक भत्ता 3000 बाट 5000 पुर्याउँछु भन्ने भएको छ। मेरो प्रस्ताव चाहिँ के छ भने 70 देखि 80 वर्षकोलाई महिनाको 5000 रुपियाँ दिए पनि 80 वर्षदेखि 90 वर्षसम्म करिब 2 लाख भन्दा पनि थोरै छन्, 3,10,000 रुपियाँ र 90 वर्षदेखि 100 वर्षसम्मका करिब 26,000 मात्रै छन्, त्यसलाई महिनाको 25,000 रुपियाँ र 100 वर्षभन्दा बढी भएका मानिसहरू नेपालमा 3500 जना देखिएका छन्, तिनलाई 50,000 रुपियाँ दिन पाए हुन्थ्यो भन्ने प्रस्ताव छ। अर्को तथ्याङ्कले के देखाउँछ भने ज्येष्ठ नागरिकको जुन जियोआर्डिक वार्ड हुनु पर्थ्यो त्यो 100 बेडभन्दा बढी भएका अस्पताल सबैमा हुनु पर्थ्यो, केवल अहिलेसम्म 16 वटा अस्पताल मात्रै छ। यसै गरी अल्जाइमर रोगको उपचार गर्ने पनि नेपालमा केवल 9 वटा अस्पताल मात्रै छन्। हाम्रो डाक्टर निदेश सापकोटा जस्ता यस विषयका विज्ञ डाक्टरको अत्यन्त अभाव छ। यसमा सरकारले छात्रवृत्तिको व्यवस्था गरेको छैन। राष्ट्रिय स्तरमै एउटा चाहिँ ज्येष्ठ नागरिकलाई उपचार गर्ने अस्पताल हुनु पर्थ्यो, यो पनि हुन सकेन। अल्जाइमरको रोगीलाई केवल 1 लाख रुपियाँ दिइन्छ, अत्यन्त कम छ, कम्तीमा 5 लाख रुपियाँ दिनु पर्थ्यो। अहिले ज्येष्ठ नागरिकको बिमा 1 लाख रुपियाँको गरिदिएको छ, त्यो कम्तीमा पनि 10 लाख रुपियाँ हुनु पर्थ्यो। अब सबै विषयमा सरकारको लङ टर्म भिजन छ, दीर्घकालीन सोच छ, तर ज्येष्ठ नागरिकको विषयमा सरकारले दीर्घकालीन सोच बाहिर ल्याएको छैन। यसर्थ राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घ र मन्त्रालयले मिलेर एउटा 10 वर्ष योजना बनाएका छन्, त्यसलाई अगाडि लैजानै पर्छ। अहिले तथ्याङ्कले कस्तो देखाउँछ भने अहिले करिब संसारमा 50 करोड मानिस यो अल्जाइमरका रोगी छन्। सन् 2030 सम्ममा 82 करोड पुग्छन् यसको सङ्ख्या र सन् 2050 मा यसको सङ्ख्या 1,52 करोड पुग्ने देखिएको छ। नेपालमै अहिले करिब 1.5 लाख मानिस यसको समस्यामा छन्। यसर्थ 1 सरकारले एउटा कार्ययोजना रोड म्याप बनाएर अगाडि बढ्नुपर्छ, 2 व्यापक रूपमा जनचेतना गर्नुपर्छ, 3 यसको निमित्त भोलिन्टियरहरू बाटोमा पनि बाटो बिर्सिँदै हिँडेका मान्छेलाई समातेर घर पुर्याइदिनु पर्छ। चौथो भनेको घर परिवारको निमित्त यो ज्येष्ठ नागरिक महासङ्घले 753 पालिकामा यो परिवारले ज्येष्ठ नागरिकलाई कसरी स्याहार सम्हार गर्ने भन्ने तालिम दिनुपर्छ। छोरा हुँदैमा, बुहारी हुँदैमा, छोरी हुँदैमा, ज्वाइँ हुँदैमा बाआमालाई चाहिँ स्याहार सुहार गर्न जानिँदैन। यसको निमित्त फोकल इन्स्टिट्युट पनि छैन। यो महिला मन्त्रालय हो कि यो स्वास्थ्य मन्त्रालय हो कि कसले हेर्छ यो चाहिँ विस्मृति सम्बन्धी विषय भन्ने पनि छैन। र हामीले अन्तर्राष्ट्रिय प्रतिबद्धता धेरै गरेका छौँ, तर WHO ले म सहयोग गर्छु भन्दा पनि अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार हामी अगाडि बढ्न सकेका छैनौँ, यस्तो विश्लेषण देखिन्छ। हजुर डाक्टर साहब, यहाँले अघि लक्षणको बारेमा भन्नुभयो, यो नेपालको अवस्था चाहिँ के हो अनि यो रोग लागिसकेपछि अरू समस्या चाहिँ के हुन जान्छ? अब नेपालमा हामीहरूले गहिरो तरिकाले वैज्ञानिक तरिकाले चाहिँ अध्ययन चाहिँ गरेको छैन। यसको अर्थ हामीसँग आँकडा छैन भन्ने होइन। अघि हाम्रो चाहिँ बास्कोटा सरले भने जस्तै हाम्रो 2068 को जनसङ्ख्या हेर्ने हो भने झन्डै 3.5 करोड, अहिले त्यो लगभग 3 करोड भन्दा पनि धेरै गइसक्यो होला। त्यसको जनसङ्ख्यामा 9% भन्दा धेरै ज्येष्ठ नागरिकहरू हुनुहुन्छ। त्यसको अर्थ 27 देखि 30 लाखको जनसङ्ख्यामा यदि 5% लाई पनि यो मनोस्मृति सम्बन्धी डिमेन्सिया सम्बन्धी रोग लागेको छ भने तपाईको हाम्रो त्यसलाई क्याल्कुलेट गर्ने हो भने झन्डै 1.5 लाख भन्दा धेरै आउँछ। तपाईको यो भिडियोमा पनि देखाइराखेको छ, यो कुनै श्राप लागेर पूर्व जन्मको कर्मले गर्दाखेरि बिर्सिने रोग भएको होइन। जसरी त्यो कोशिकामा खराब प्रोटिन जम्मा भएको त्यो भिडियो चाहिँ तपाईहरुले देखाइराख्नु भएको छ, मैले पनि विभिन्न ठाउँमा यही भिडियो देखाइराखेको हुन्छु। यो खराब प्रोटिन भनेको 40-45 वर्षको उमेरदेखि जम्मा हुन सुरु हुन्छ। हाम्रो स्नायु प्रणालीमा 10-15 वर्षको अन्तरालमा क्रमिक रूपमा यसरी जम्मा हुन्छ कि 60 देखि 65 वर्षमा स्मरण शक्तिमा धेरै समस्या आइसकेपछि मात्रै परिवारका सदस्यहरूले मेरो बालाई अथवा आमालाई हजुरबालाई समस्या भयो भन्ने हेक्का रहन्छ। तर दुःख लाग्दो कुरा के छ भने हाम्रोमा आउँदाखेरि धेरै जसोले स्मरण शक्ति कम भयो मेरो बुबा आमाको भन्दै आउनुहुन्न। जब उहाँहरूलाई मानसिक अन्य लक्षणहरू, एक्लै बोल्ने, हाँस्ने, चिच्याउने, कपडा खोलेर फाल्ने, मेरो घर होइन भनेर दौडिने यी समस्याहरू हुन्छन्, त्यस्तो अवस्थामा मात्रै उहाँहरू हाम्रोमा आउनुहुन्छ। र हामीले जाँच पडताल गरेर विभिन्न तरिकाले उहाँहरूलाई सोद्धाखेरि हामीले लामो हिस्ट्री लिँदाखेरि के पाउँछौँ भने उहाँहरूको मनोस्मृतिको समस्या त 2-4 वर्ष पहिले नै सुरुवात भइसकेको हामीले चाहिँ अनुभव गर्छौँ र त्यसमा चाहिँ देखिन्छ। र यसमा अघि मन्त्रीज्यूले भनेको कुरामा र हाम्रो चाहिँ मदनदास सरले भनेको कुरामा अथवा चाहिँ बास्कोटा सरले भनेको कुरामा के कुरामा सहमत छु भने
यो अल्जाइमरलाई हेर्नलाई अथवा मनोस्मृति सम्बन्धी कुनै पनि समस्यालाई हेर्नलाई मनोसामाजिक पक्षको जरुरी छ। मनोसामाजिक, मनोचिकित्सक अथवा न्युरोलोजिस्ट दुइटै भयो र सामाजिक पक्ष पनि उत्तिकै छ। जस्तै अब यस्तो सामाजिक पक्षको हाम्रो चाहिँ कल्चर अनुसारले हामीले परिकल्पना गर्नु पर्यो। मिलन केन्द्रको वृद्धाश्रम होइन, वृद्धाश्रम त जसले पनि खोल्छन्, त्यहाँ चाहिँ भर्खरको युवाहरू पनि आउन्, बालबच्चा पनि आउन्, बुढाबुढी पनि आउन्, वा चाहिँ वयोवृद्धहरूले चाहिँ बालबच्चाहरूबाट केही कुराहरू सिक्ने, बालबच्चाहरूले चाहिँ आफ्ना गार्जेनहरूबाट चाहिँ केही कुराहरू, यो मिलन केन्द्रले गर्दाखेरि उहाँहरूको दिमागलाई सक्रिय बनाउँछ र त्यो तपाईँले देखाइराखेको खराब प्रोटिन जम्मा हुँदैन भन्ने मेरो धारणा हो। र अर्को कुरा, महत्त्वपूर्ण कुरा भनेको यो पल्टको नारा अघि हाम्रो मदन दास सरले पनि भन्नुभयो, लेट्स टक अबाउट डिमेन्सिया अथवा डिमेन्सियाको बारेमा चर्चा गरौँ। कमसेकम मैले यसलाई सकारात्मक के कुरामा लिएको छु भने हामीले कति चिच्याउँथ्यौँ, कराउँथ्यौँ, डिमेन्सिया भनेको के हो, डिमेन्सिया भनेको के हो अथवा अल्जाइमर भनेको के हो। हामीले मन्त्रालयमा यो रोनाल्ड रेगनलाई लागेको रोग हो, अमेरिकाको पूर्व राष्ट्रपति जो दिगम्बत हुनुभयो, उहाँलाई म अमेरिकाको राष्ट्रपति भएको थिएँ भन्ने कुरै ज्ञात भएन, यो अटल बिहारी वाजपेयीलाई लागेको रोग हो। यसरी भनिसकेपछि उहाँहरूले 1 लाख रुपियाँ बराबरको क्यास दिने होइन। र म बास्कोटा सरले भनेको कुरामा अलिकति के एड गर्न चाहन्छु भने 9वटा अस्पताल चाहिँ नेपाल सरकारले दिएको 1 लाख रुपियाँको त्यो सदुपयोग सर्टिफिकेट बनाइदिने अस्पताल मात्रै हो। बाँकी सम्पूर्ण मेडिकल कलेज जहाँ मनोचिकित्सक हुनुहुन्छ, जहाँ न्युरोलोजिस्टहरू हुनुहुन्छ, यो उपचार गर्न सक्नुहुन्छ, उपचार गर्नुहुन्छ। तर हाम्रोमा कमी के देख्छु भने जनचेतनाको काम। जस्तै अब अलिकति बिर्सियो भने ओहो 60-65 वर्षमा त बिर्सिने भइ नै हाल्छ नि, यो त उमेरको कारणले हुन्छ। यसो हुँदा त हाम्रै देशमा वयोवृद्ध प्रधानमन्त्री सूर्यबहादुर थापा, स्वर्गीय सूर्यबहादुर थापाको उहाँको कत्रो चाहिँ स्मरण शक्ति थियो, अथवा गिरिजा बाबुको चाहिँ 84-85 वर्षको प्रधानमन्त्री हुनुभयो, अथवा चाहिँ राष्ट्रिय कवि 100 वर्षको उमेरमा चाहिँ 101 वर्षमा उहाँ चाहिँ स्वर्गारोहण हुनुभयो, महाकाव्य लेख्दै हुनुहुन्थ्यो। अहिले पनि हाम्रो योभन्दा अगाडिको संस्थाको चाहिँ श्रद्धेय अध्यक्ष हुनुहुन्थ्यो डाक्टर गौरीशङ्कर लालदास, ऋग्वेदलाई चाहिँ उहाँले ट्रान्सलेसन गर्दै हुनुहुन्छ। हजुर, त्यसलाई चाहिँ गुल्थागर भनेको वयोवृद्ध हुँदैमा हाम्रो स्मरण शक्तिमा ह्रास आउनुपर्छ भन्ने होइन। यो सबैमा यो कायम हुँदैन, उसो भए सबैमा यही लागु हुन्छ भन्ने हुँदैन। त्यस्तो छ भने यो रोग हो। हजुर, यदि स्मरण शक्तिमा ह्रास आयो भने नसामा, कोशिकामा खराब प्रोटिन जम्मा भएर रोग हो। रोगलाई त्यही अनुसारले उपचार गर्नुपर्छ। हजुर, म मदनजीतर्फ लागेँ। मदनजी, जस्तो राज्यले ज्येष्ठ नागरिकहरूका लागि जे सेवा दिएको छ त्यसको कतिको प्रत्याभूत गरेका छन् ज्येष्ठ नागरिकहरूले? ज्येष्ठ नागरिकहरूको माग चाहिँ के हो? होइन, खास त ज्येष्ठ नागरिकहरूको माग चाहिँ के हो भने हामीलाई पनि हेको दृष्टिले हेरिदिनु भएन। हाम्रो पनि सिप छ, हामी पनि अहिलेसम्म पनि गर्न सक्ने हामीसँग क्षमता छ। हाम्रो हात खुट्टा नचल्ला तर मस्तिष्क छ नि हामीले। हाम्रो ज्येष्ठ नागरिकहरू कुन विधाबाट उनीहरू रिटायर भए अथवा उनीहरू त्यहाँबाट अवकाश पाए, तिनीहरूको पनि जनगणना हुनु पर्यो। ती ज्येष्ठ नागरिकहरू कुन विधाबाट, डक्टरी विधाबाट उनीहरू के अरे सेवानिवृत्त भएको छन्, प्राध्यापकबाट भएको छ कि या कलाकारबाट भएको छ कि या इन्जिनियरिङबाट कुन विधाबाट भएको छ, त तिनीहरूको राष्ट्रलाई अझ पनि दिन सक्ने उनीहरूसँग क्षमता त छ नि, उनीहरूले केही दिन त सक्छन्, त्यो पनि राष्ट्रले लिनु पर्यो। अनि अर्को जल्दा बल्दा कुराहरू के छ भने वृद्धाश्रम भन्दाखेरि नि वृद्धाश्रम भनेपछि सरकारले नै वृद्धाश्रम खोल्नेतिर बढी ध्यान दियो भने अनि त्यसका छोराछोरी परिवारले पनि सरकारले खोलिदिएको छ, लहर खुर्क राखिदेऊ न बुढाबुढीलाई, टन्टै साहब के को बुढाबुढीको स्याहार सुसार गरेर दिशा पिसाब सोरिरहने भन्ने उनीहरूको पनि मनस्थिति हुन्छ। त्यसकारण परिवारमै रहन दिने, परिवारमै बाँच्न दिने, परिवारमा उनीहरूलाई सम्मानजनक बाँच्ने वातावरण बनाउनलाई सरकारले त्यो पहल गर्नु पर्यो। हुन त अहिले ऐन कानुनहरू पनि त्यो तर्जुमा भइसकेका छ, बनि पनि सकेका छ। त्यो विधेयक अब त्यो सदनमै त्यसमा विचाराधीनमा छ। अघि भर्खर हाम्रो ज्येष्ठ नागरिक मन्त्रालयको सचिवज्यूले पनि यो कुरालाई पुष्टि गरिसक्नुभयो। यो कानुन बन्यो, तर कानुन मात्रै बनेर मात्रै त भएन नि, झन् कानुन बन्यो भने झन् वृद्धले झन् दुःख पाउँछन्। छोरा र बुहारीको नाउँमा पुलिसमा वडामा गएर उजुर गर्न जाने र त्यहाँ गएर मिलापत्र भयो होला, ठिक छ बाबुआमालाई हामी खुसी साथ एकदम निष्ठा भोदान एकदम खुवाएर राख्छौँ भनेर घर ल्याएपछि तँलाई
हाम्रो इज्जत छैन, गएर त्यहाँ पुलिस कहाँ गएर उजुर गर्ने, वडामा गएर उजुर गर्ने भएर झन् उनीहरूलाई दुःख दिन सक्छ। त्यस कारण यो वातावरण चाहिँ परिवारले नै पाल्न सक्ने लगाउने यी वातावरणहरू बनाइदिनु पर्यो। र जहाँसम्म अब बिरामीको कुरा छ, बिरामीलाई पनि मैले अघि नै भने चेतनाको कमीले हाम्रो के अरे छोरा बुहारी यिनीहरूले त्यति ज्येष्ठ नागरिकलाई हेर्नु छ। निश्चय पनि उमेरको कारणले रियाल पिएला, उसलाई अनेक चाहिँ समस्याले उसले के अरे भइराखेका हुन्छ। यो कुरा पनि बुझिदिनु पर्यो परिवारले। हजुर कृष्ण सर, जस्तो यो तथ्याङ्क पनि यहाँले प्रस्तुत गरिसक्नु। अब मिलन केन्द्र खोलिया छ। हजुर, म मदनजी हजुरबाटमा फेरि आउँछु। मेरो प्रश्न कृष्ण सरलाई छ, यो सम्बन्धी अज्ञानता कम गर्नको लागि चाहिँ समुदायमा आधारित कस्तो खालको मनोशिक्षा कार्यक्रम, कस्तो खालको चाहिँ मनोवैज्ञानिक पक्षलाई चाहिँ एउटा घर परिवारहरूले चाहिँ ख्याल गर्नुपर्छ? आजको आवश्यकता के हो त सर? उसो भए मलाई के लाग्छ भने पहिलो कुरो त डाक्टर निदेश सापकोटाले यो अल्जाइमरको रोगीले जुनसुकै अस्पतालमा पनि उपचार गर्न पाउँछन् भन्ने जुन सन्देश दिनुभयो, त्यो नै सबै सन्देश प्रवाह होस्, कतै गलत नहोस्। 9वटा अस्पतालमा मात्रै हामीले 1 लाख रुपियाँ प्रयोग गर्न सक्ने हो भन्ने कुरा आम श्रोताको निमित्त निवेदन गर्न चाहन्छु। तपाईँले सोध्नु भएको कुरामा मैले के विचार गरेको छु भने, एक, ज्येष्ठ नागरिकको जुन सम्पत्ति छ त्यो सम्पत्ति चाहिँ सजिलै छोराछोरी छोरा बुहारीको अंशमा नजाने प्रबन्ध गर्नुपर्छ। त्यो ज्येष्ठ नागरिक बाँचुन्छ, ज्येष्ठ नागरिकसँग नै सम्पत्ति रहने, कर काट गरेर छोरा बुहारी अथवा छोरी ज्वाइँले सम्पत्ति लिए पनि त्यो लाल पूर्जा बदल हुने प्रणाली ल्याउनुपर्छ। दुई, आफ्ना छोरा बुहारी छोरा अथवा बुवा आफ्नो चाहिँ छोरी अथवा ज्वाइँ ठुलो रोजगारीमा छन् र ज्येष्ठ नागरिकको आर्थिक अवस्था कमजोर छ भने कम्तीमा 10 देखि 25% उहाँहरूको तलबबाट सोझै तलब चाहिँ ज्येष्ठ नागरिकको खातामा आउने प्रबन्ध हामीले गर्नै पर्छ। 2, 3, ज्येष्ठ नागरिकलाई कसरी पनि समाजमा अपहेलना गर्यो केही गर्यो भने कम्तीमा पनि अहिले प्रहरीले चाहिँ भन्छ नि विभिन्न दुरुत्साहन गरेको कम्तीमा 1 वर्ष कारावासको सजाय हुनै पर्छ। त्यो तँ बुढो तँ बुढी यस्तो भन्न पाइँदैन। जसरी हामीले अन्य शब्दहरू प्रयोग गर्नाले निषेध गरेका छन्, त्यस्तै बुढाबुढी तिम्रो काम छैन भन्ने शब्द प्रयोगमा पनि दण्डित हुने व्यवस्था गर्नुपर्छ। चौथो र महत्त्वपूर्ण कुरा भनेको चाहिँ मैले हाम्रो अध्यक्षजीले प्रश्न भन्नुभयो, ज्येष्ठ नागरिक कैयौँमा आफ्नो काम गर्न सक्ने क्षमता छ। अहिले बैंक र बिमाले के गरेको रहेछ भने ज्येष्ठ नागरिक भएपछि ज्येष्ठ नागरिकलाई ऋण प्रवाह गर्न पनि नमिल्ने, उहाँको नाममा बिमा पनि नहुने, अनि त्यो स्वरोजगारमा जान सक्ने व्यक्तिहरू पनि स्वरोजगारमा जान सकेनन्। यस्तो हुनु भएन। अर्को महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो स्कुलको पाठ्यक्रममा नै ज्येष्ठ नागरिक भनेको के हो, ती भनेका वास्तवमा हाम्रो त आदर गर्न पर्ने कुरा हो। ज्येष्ठ नागरिक जिउने कला के हो भन्ने कुरा अहिले पढाइदिनु पर्छ। डाक्टर साहबहरूले भनिदिनु भएको छ अब हामीलाई चाहिँ मेमोरी क्लिनिकको जरुरत छ। वास्तव ज्येष्ठ नागरिकसँग त कैयौँ कुरा छन्। अहिले हाम्रो लिपुलेखका कुरा आयो नि, अहिले हाम्रा जिउँदा ज्येष्ठ नागरिकहरूले त भटाभट लिपुलेखको कुरा भन्न सक्नुहुन्छ। त्यो त उहाँलाई ठाउँ दिनु पर्यो नि त। ठाउँ दिएर ज्येष्ठ नागरिकले भन्ने हो। सबै टेलिभिजन सबै रेडियोमा 50 वर्षका मान्छेले नै स्थान ओगट्यो भने 90 वर्ष 95 वर्ष पुगेको जसलाई इतिहास जानकारी छ तिनले कसरी बताउने? अर्को महत्त्वपूर्ण चिज भनेको चाहिँ यो 3 तहका सरकार भए मेरो विचारमा केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारले कम्तीमा आफ्नो वर्षको कुल बजेटको 5% रकम मैले ज्येष्ठ नागरिकमाथि लगानी गर्छु भनेर राष्ट्र आउनै पर्छ। अर्को महत्त्वपूर्ण कुरा भनेको संयुक्त राष्ट्रसङ्घ लगायत कैयौँ दाता छन्, जस्तो विश्व बैंक, एसियाली विकास ब्याङ्कले सुरुङ बनाउन पैसा दिन्छन्, अथवा उनले चाहिँ एकछिनलाई मानौँ जलविद्युतको निमित्त रकम दिन्छन्, अलिकति महिला विकासको निमित्त केही रकम दिएका छन्। तर ज्येष्ठ नागरिकको चाहिँ संरक्षणको निमित्त यस्ता दाताहरूले रकम दिएको सुनिँदैन। अहिले संयुक्त राष्ट्रसङ्घका महासचिवले 4 बुँदाको एउटा कोभिड-19 को बारेमा सन्देश प्रवाह गर्नुभएको छ। त्यसपछि संसारभरिका मुलुकले ज्येष्ठ नागरिकलाई नगद दिन थाले। अहिले कोभिड-19 को असर परेपछि अमेरिकी सरकारले प्रत्येक नागरिकलाई $1200 दियो, यो जापान सरकारले 1 लाख येन दियो, अस्ट्रेलियन सरकारले $750 दियो, छिमेकी मुलुक भारतले पनि प्रत्येक ज्येष्ठ नागरिकलाई $1000 आइसकेको छ। तर मननदास श्रेष्ठ अध्यक्ष भनेको राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घले कमसेकम यो अप्ठ्यारो बेलामा 12 महिना पाइरहेको ज्येष्ठ नागरिकको $3000 भत्तालाई 13 महिना बनाइदिउँ, 1 महिना $3000 चाहिँ थप दिउँ भन्दा पनि सरकारले अहिलेसम्म सुनेन। अहिले वृद्धाश्रममा करिब 3000 आमा हुनुहुन्छ। यस्तो अप्ठ्यारो बेलामा महिनाको 5000 को दरले कम्तीमा एकमुष्ट $15000 2000 मान्छेलाई दियो, त्यो कुरो पनि सुनाइ भएन। हाम्रो कानुनले 60 वर्ष माथिलाई ज्येष्ठ नागरिक भन्छ, 60 देखि 70 वर्ष नपुगी केही भत्ता पाइँदैन। त्यस्ता मान्छेलाई यो अप्ठ्यारो परेको बेलामा एकमुष्ट $5000 दिउँ भनेको कुरो पनि दिन सकिएन।
अहिले पालिकाहरूले प्रत्येक ज्येष्ठ नागरिकलाई घर घरमै 3000 रुपियाँ भत्ताको साथै एउटा सेनिटाइजर, एउटा हर्लिक्स अथवा भिरा अथवा चाहिँ केही हातमा लाउने पन्जा, केही हात धुने साबुन, एउटा चाहिँ किट, यो ह्युमेनिटी किट, एउटा चाहिँ केही न केही यो बेलामा चाहिने चाहिँ सामग्री दिने कुरामा पनि हामी अलिकति पछाडि पऱ्यौँ। यसरी ज्येष्ठ नागरिकलाई चाहिँ राज्य प्रणालीले एउटा भत्ता त मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा 100 रुपियाँबाट 1 करोड सालमा सुरु भएर अहिले 3000 पुग्यो। अहिलेको प्रधानमन्त्रीले म 5000 पुर्याउँछु भनेर आएको छौँ। तर यति नै भत्ता मात्रै ज्येष्ठ नागरिकको निमित्त पर्याप्त छैन। सापकोटा गाई साहबले कति राम्रोसँग भन्नुभयो, उसलाई गीत गाउन सिकाउनु पर्यो कि, क्यारिम बोर्ड खेल्न सिकाउनु पर्यो कि, मादल बजाउन सिकाउनु पर्यो कि, उहाँहरूको चाहिँ पियर्स ग्रुपहरू भेला गराएर अनुभव आदान प्रदान गराएर किताबहरू लेख्न पर्यो कि, उहाँहरूसँग केटाकेटीका बच्चाहरूलाई भिडाएर बच्चाहरूले ज्येष्ठ नागरिकबाट विभिन्न सिप र ज्ञान लिने हो कि अर्का उमेर पुगेका एउटा वयस्क मानिसहरू ज्येष्ठ नागरिकसँग छलफल गरेर नयाँ राष्ट्रको विकासको पथको सिर्जना गर्न सक्छन् कि, यी विषयमा चाहिँ राज्य प्रणाली अलिकति चुकेको छ। हजुर, म डाक्टर निदेशलाई सोध्न चाहन्छु, यदि यो उपचार गर्न ढिलाइ भएमा यसको प्रभाव के हुन्छ र रोकथामका लागि उपचार पद्धति चाहिँ के हो, जस्तो मुख्यतया त यहाँले भनिसक्नु भएको छ। म यो उपचारमा दोस्रो पाटो अलिकति यो अहिले जुन यो बहस चलिरहेछ, यी सबै मनोसामाजिक पक्ष हाम्रा समस्या भयो भने यसको उत्तर विदेशमा हामीलाई काम गर्न सजिलो किन छ भने धेरै कुराहरू बाहिर पत्ता लागेको कुरा हुन्छ। त्यही कुरा हामीहरूले हाम्रो देशको वस्तुस्थितिलाई हेरेर लागू गर्ने हो। यसको उत्तर भनेको हाम्रो नेपाल सरकारसँग नेशनल डिमेन्सिया केयर प्लान छ छैन त? कार्यनिर्देशिका डिमेन्सिया भएको व्यक्तिलाई मनोसामाजिक पक्षलाई समेटेर यहाँ चाहिँ जनजागरणदेखि लिएर उपचारदेखि लिएर त्यो रिसर्चसम्म गर्ने हामीसँग त डाटै छैन। आज भने यो प्लान बनाउनु जरुरी छ। 7 वर्ष अगाडि अल्जाइमर विस्मृति समाज नेपालले त्यति बेला तत्कालीन चाहिँ स्वास्थ्य मन्त्रीलाई गएर दिएको र 2-3 पटक हामीले दियौँ, ज्येष्ठ नागरिक मन्त्रालयमा पनि दियौँ। भनेको हामीहरूले यस्तो हुन्छ, त्यसको एक्सन प्लान यस्तो हुन्छ, बाहिर यस्तो भइरहेछ, नेपालमा यसको हाम्रो चाहिँ देशलाई वस्तुस्थिति हेर्दाखेरि, हाम्रो कल्चर हेर्दाखेरि यसरी गर्नुपर्छ भनेर हामीले दिएको छ। अब हामीहरूले गर्न सक्ने भनेको हामी सबै समाजका चाहिँ स्टेक होल्डरहरू हौँ, हामीहरूले गर्न सक्ने भनेको गजगजाउने। दोस्रो तपाईँको प्रश्नमा हो, हामीसँग डिमेन्सियाको क्योर गर्ने औषधि खायो, डिमेन्सिया पुरै निको पार्ने औषधि विश्वभरि कहीँ पनि छैन। आज अमेरिका बेलायतमा जुन औषधि प्रयोग हुन्छ नेपालमा पनि त्यही औषधि प्रयोग हुन्छ। यसो त चिनी मधुमेहको चाहिँ औषधि निको पार्ने छैन, कन्ट्रोल गर्ने मात्रै छ। उच्च रक्तचापको यदि औषधि निको पार्ने भए मेरो आमाले किन खाइराख्नु पर्थ्यो? वर्षौँदेखि खाँदै हुनुहुन्छ, खानै पर्दैन थियो। त्यस कारणले डिमेन्सियामा पनि प्रयोग गर्ने औषधिहरू छन्। नेपालमा पनि 3टा औषधिहरू उपलब्ध छन्। त्यसमा 2टा त नेपालमै कम्पनीहरूले पनि उत्पादन गर्छन्। त्यसले जुन यो खराब प्रोटिन अहिले पनि भिडियोमा हामी देखिराखेका छौँ, यो खराब प्रोटिनको जुन गतिमा चाहिँ जम्मा भएर कोशिकाहरूलाई ध्वस्त पारिराखेका हुन्छ, त्यो औषधिको सेवनले यदि 4 देखि 5 वर्षमा व्यक्तिलाई पुरै विक्षिप्त बनाएर ओछ्यान बिस्तारा नै लगाउनु पर्ने अवस्था बनाउँथ्यो भने त्यो औषधिले 10-15 वर्ष धकेलिदिन्छ। मलाई लाग्छ 75-80 वर्षको उमेरमा सुरु भयो भने 10-15 वर्ष धकेलिदियो भने 90-95 वर्षको उमेरमा त्यो पारिदियो भने पनि ठुलो राहत हो। त्यही भएर नेपाल सरकारले केही चाहिँ गरेको छ, बिल्कुल गरेको छैन म भन्दिनँ, 1 लाख रुपियाँसम्मको। तर यो लिन यति गाह्रो छ। अघि हामीहरूले अर्को एउटा प्रोग्राममा मन्त्रीज्यूसँग हामी अलग्गै पनि थियौँ, हाम्रो यो टिमै थियो, त्यहाँ चाहिँ ज्येष्ठ नागरिक महासङ्घले चाहिँ आयोजना, हामी पनि आयोजना भएर गरेका थियौँ। त्यसमा यसलाई सहज बनाइदिनु पर्यो, किनभने सर्टिफिकेट बनाइदिने काम डाक्टरको हो। तर गाउँपालिका अहिले त यति स्थानीय निकायमा 2-3 चरणमा चाहिँ उनीहरूले जानुपर्छ। हो बरु छोडिदिनुहोस्, हामी सक्दैनौँ भन्नुहुन्छ उहाँहरूले। त्यसलाई कसरी सहज, एकतिर सुविधा पनि दिने, अर्कोतिर अङ्कुशे लगाइदिने। अङ्कुशे पनि यस्तो खालको अङ्कुशे कि त्यो अङ्कुशे छुटाउनलाई अब यहाँ हेक्का के राख्नुपर्छ भने जो वयोवृद्धलाई डिमेन्सिया अथवा बिर्सिने रोग भएको छ उहाँहरूलाई त स्वयं ज्ञान हुँदैन म बिर्सिन्छु भनेर। त्यसै कारणले मेरो एउटा सन्देश पनि के भने नबिर्सौँ बिर्सनेहरूलाई। उहाँहरूले स्वयं आफूलाई बिर्सिनुहुन्छ, राज्यले उहाँहरूलाई बिर्सिदियो, समाजका चाहिँ नागरिक समाजले, मिडिया कर्मीहरूले, हामी डाक्टरहरूले बिर्सिदियौँ भने उहाँहरूको बारेमा कसले बोल्ने? त्यस कारणले यो एउटा राम्रो फोरम हामीले पाएर आजको दिनमा चाहिँ हामीले 3टा प्रोग्राम पनि योभन्दा अगाडि पनि गरिसकेका थियौँ। हामीलाई छ कमसेकम
गएको वर्ष त्योभन्दा अगाडि भन्दा जनचेतनामूलक कार्यक्रमहरूमा जनचेतना चाहिँ बढेको हामीहरूले र राज्यमा निकायमा बस्ने व्यक्तिहरूले कमसेकम अल्जाइमर शब्द ब्रेनमा लाग्ने एउटा रोग रहेछ है, यो बुढ्यौलीपनको चाहिँ समस्या होइन रहेछ भन्ने चाहिँ बुझ्नुभयो भन्ने लाग्छ। उपचार सम्भव छ, क्योर निको हुने धेरै रोगहरू निको हुँदैनन्, तर नियन्त्रण गर्न सकिन्छ अल्जाइमरमा। त्यो मेरो सन्देश पनि हो। हस्, यहाँहरूको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद यहाँहरूलाई। हस्, धेरै धेरै धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका मन्त्री पार्वत गुरुङ, राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घका अध्यक्ष तथा वरिष्ठ कलाकार मदनदास श्रेष्ठ, पूर्व सचिव कृष्णहरि बास्कोटा र नेपाल अल्जाइमर सोसाइटीका अध्यक्ष डाक्टर निदेश सापकोटा। आज 27औं जुन यो अल्जाइमर्स दिवस छ, यो मनाइरहँदाखेरि अब राज्यले ध्यान दिनुपर्ने कुराहरू के हुन्? ज्येष्ठ नागरिकहरूको गुनासोहरू रहने गर्छन् कि राज्यले अलिकति हेरेको दृष्टिले हेरेको छ, आफ्नो सिप र ज्ञानको जुन भण्डार छ त्यो आफ्नो समुदायमा आफ्ना परिवारजनहरूलाई साट्न नपाएको, त्यो अनुभवहरू सिकाउन नपाएको र परिवारले एउटा उमेर बढ्दै गइसकेपछि, उमेर नेटो काट्दै गइसकेपछि विभिन्न खालको झन्झट मान्ने, यिनीहरू बुढाबुढी भए भनेर विभिन्न खालको झन्झट मान्ने यस्ता समस्याहरू चाहिँ यो रोगसँग गएर केन्द्रित हुन्छ। यो समस्या नबुझिदिँदाखेरि चाहिँ परिवारमा बेला बेलामा कलह पनि सिर्जना हुने गर्छ र समग्रमा यो अल्जाइमर्स यानि डिमेन्सिया रोगका बारेमा सरकारले जसरी 1 लाख रुपियाँ निःशुल्क उपचारको लागि छुट्याएको छ र 9वटा अस्पतालमा यसको उपचार भइरहँदाखेरि यसको दायरालाई कसरी बढाउने र उपचार पद्धति चाहिँ के हुन्छ र ज्येष्ठ नागरिकहरूको सम्मानका लागि राज्यले अझ के गर्नुपर्छ ताकि उहाँहरूका मागहरू चाहिँ सम्बोधन हुन सकोस्। आज हामीले यिनै पेरिफेरीमा रहेर कुराकानी गर्यौँ। आजको लागि कार्यक्रमको समय सकिसकेको छ। म विनिता बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।